सबैले राम्रो भन्नुहुन्छ होइन, धेरै राम्रो गाउँछौँ। अरू अरू यस्तै अब जस्तै भोइस अफ नेपाल, नेपाली ताराहरूमा गएर गाउनु अवश्य सक्छौ भनेर चाहिँ धेरैले भन्नुहुन्छ होइन। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जिउ ज्यान खैलाग्दो, जागिरी मर्दा बलियो, इमानदारी केटोलाई जवान दिने मन थियो। कतिले त प्रेम प्रस्ताव पनि राख्नुहुन्छ होला होइन, यहाँले चाहिँ फेस गर्नुभयो कि भएन? त्यस्तो चाहिँ मैले अहिलेसम्म त्यस्तो चाहिँ मलाई त्यस्तो चाहिँ परेको छैन। अब उहाँहरूले पनि भन्न नसकेको हुनसक्छ होइन। हजुर, मेला महोत्सवहरूमा गाउनुहुन्छ, गाउँघरतिर कार्यक्रमहरूमा गाउनुहुन्छ, त्यो सँगसँगै तपाईँलाई फलो गर्ने मन पराउने पनि धेरै हुनुहुन्छ होला। नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइन भन डट कममा। आज हामी एउटा पूर्वको चर्चित प्रतिभा, जो स्वर राम्रो भएर पनि चर्चामा आउन नसक्नुभएकी एकजना गीत सङ्गीतमा रुचि राख्नुहुने नवगायिका नै भनौँ, उहाँसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई अनलाइन भन डट कममा। गीत सङ्गीतमा अलि रुचि राख्नुहुन्छ है? हजुर। कहिलेदेखि रुचि राख्न लाग्नुभयो? गीत सङ्गीत बच्चैदेखि मन पर्थ्यो, बच्चैदेखि सुन्ने गर्थेँ, गाउने पनि गर्थेँ बच्चैदेखि। अहिले पनि त्यो गायनलाई जारी राख्नु भएको छ, बचपनको तपाईँको रुचिलाई? हजुर। के कुनै एल्बमहरू निकाल्नु भएको छ अहिले? त्यस्तो त छैन, त्यस्तो चाहिँ छैन। मेला महोत्सवहरूमा गाउनुहुन्छ होला यहाँले? मेला भन्दा पनि अब गाउँतिर प्रोग्राम हुन्छ होइन, प्रोग्राममा चाहिँ ट्र्याकमा गाउनुहुन्छ? गाउँथे। अहिले पनि गाउनुहुन्छ त्यो चाहिँ? प्रोग्राम हुँदा गाउँछु। कस्तो हो अनि जब गाउनुहुन्छ त्यहाँ त लाइभ अडियन्स रहनुहुन्छ, उहाँहरूको प्रतिक्रिया के हुन्छ? यहाँलाई हौसला उत्साह दिनुहुन्छ होला? एकदम सबैले राम्रो भन्नुहुन्छ होइन, धेरै राम्रो गाउँछौ। अरू अरू यस्तै अब जस्तै भोइस अफ नेपाल, नेपाली ताराहरूमा गएर गाउनु अवश्य सक्छौ भनेर चाहिँ धेरैले भन्नुहुन्छ होइन। तपाईँ आफैले चाहिँ यस्ता रियालिटी सोहरूमा जानको लागि कोसिस गर्नुभएको छ? कोसिस गर्दैछु अब बिस्तारै। अहिलेसम्म चाहिँ गर्नुभएको छैन? जस्तै अडिसनहरू खुल्छ, त्यो अडिसनहरूमा यहाँ सहभागी हुने अथवा त्यो नोमिनेसन गर्ने केही प्रक्रिया हुन्छ होला, त्यो गर्ने चाहिँ गर्नुभएको छैन तपाईँले? छैन। अब चाहिँ गर्नुहुन्छ? कहिले तपाईँले लगभग कति समयदेखि गाउँदै हुनुहुन्छ गाउँघरतिर प्रोग्रामहरूमा? दुई तिन वर्षदेखि गाउँदै हुनुहुन्छ। कस्ता खालका गीत सङ्गीतहरू गाउनुहुन्छ यहाँले? म आधुनिक, प्राय आधुनिक गाउँछु होइन, प्राय आधुनिक, पुरानो आधुनिकमा पनि पुरानो गीत पनि अनि अहिले निस्किरहेको न्यु सङ्गहरू पनि प्राय। तपाईँलाई आधुनिक गीतहरू सुन्दै गर्दा पहिला त गाउनु अगाडि यहाँले सुन्नुभयो होला, कुन गायक अथवा गायिकाको गीतहरू मनपर्छ यहाँलाई अथवा मन छुन्छ ती गीतहरू भए चाहिँ? मलाई चाहिँ पुरानो गीतहरूले नै प्राय मन छुन्छ। पुरानो गीतहरू, ती गीतहरूमध्ये पुराना धेरै अब लोकप्रिय आधुनिक गीतहरूमध्ये कुनै एउटा गाउन मिल्छ हाम्रो दर्शकहरूको लागि जसले हेरिरहनु भएको छ यो कार्यक्रम? पर
तपाईले बचपनदेखि नै यो गीत संगीतमा रुचि थियो भनेर भन्नुभयो, गाउँथे भन्नुभयो, अहिले तपाईँको उमेर चाहिँ कति भयो, लगभग कति भयो गाउन लाग्नु भएको, बताउन मिल्छ होला नि? अनि यो गीत सङ्गीतको क्षेत्रमा जहाँ तपाईँ काम गर्नुहुन्छ अथवा मेला महोत्सवहरूमा गाउनुहुन्छ, गाउँघरतिर कार्यक्रमहरूमा गाउनुहुन्छ, त्यो सँगसँगै तपाईँलाई फलो गर्ने मन पराउने पनि धेरै हुनुहुन्छ होला, त्यस्तो केही अनुभव छ यहाँसँग? त्यही हो, अब राम्रो गाउनुहुन्छ भनेर होइन धेरैले भन्नुहुन्छ, जस अब त्यही हो। कतिले त प्रेम प्रस्ताव पनि राख्नुहुन्छ होला होइन, यहाँले चाहिँ फेस गर्नुभयो कि भएन? त्यस्तो चाहिँ मैले अहिलेसम्म त्यस्तो चाहिँ मलाई त्यस्तो चाहिँ परेको छैन, अब उहाँहरूले पनि भन्न नसकेको हुनसक्छ होइन, तर अहिलेसम्म चाहिँ तपाईँलाई पनि त्यस्तो अहिले होस् भन्ने लाग्छ, अब स्वाभाविक हो नि होइन? तर अहिले खासै छैन त्यस्तो, अब अलि अलिक गीत सङ्गीतमा अगाडि बढौँ, अलिक त्यस्तै लभमा चाहिँ त्यस्तो अहिले अलिक इन्ट्रेस्ट छैन। इन्ट्रेस्ट छैन। तपाईँ गीत सङ्गीतमा नै आफ्नो आगामी करियर बनाउने सोचका साथ लाग्नु भएको छ कि यो यसो तपाईँको आफ्नो रुचि हो, यसलाई सदुपयोग गर्नुभएको हो खासमा चाहिँ? होइन, गीत सङ्गीतमा चाहिँ जे होस् अब म पुरै अब फुल्ली औपचारिक रूपमा गायन सम्बन्धी कुनै अध्ययनहरू अथवा गरिरहनु भएको छ अथवा गर्ने सोचमा हुनुहुन्छ के छ यो चाहिँ? त्यस्तो गरेको चाहिँ छैन, अब सोचाइ चाहिँ छ। सोचाइ चाहिँ छ। अब तपाईँ अहिले त ट्र्याकमा अरू गायक गायिकाको गीतहरू गाइराख्नु भएको छ, कार्यक्रमहरूमा पनि मेला महोत्सवहरूमा पनि आफै पनि त्यो गीतहरू गाइराख्नु भएको छ, तपाईँ आफैले गाएको आफ्नै गीत चाहिँ हाम्रो दर्शकहरूको लागि कहिलेसम्म आउला के छ? अब म्युजिक अब सिकेर होइन अब सिकेर अगाडि बढ्ने गाउँले भन्ने सोच छ होइन, अब धेरै कम्पिटिसनको जमानाहरू छ, अब त्यतिकै अब नसिकिकन अगाडि बढ्न सकिँदैन होइन, सिकेर नै अगाडि बढ्छु भन्ने चाहिँ सोचेको छु। तपाईँ एउटा पुरानो आधुनिक गीत हामीलाई अरुणा लामाको एउटा गीत सुनाउनु भयो यहाँले, त्यो सँगै अहिलेका नयाँ आधुनिक गायक गायिकाहरू को मन पर्नुहुन्छ यहाँलाई, कसको गीत बढी गुनगुनाउनुहुन्छ यहाँले? प्राय मेलिना राई, अन्जु पन्त। मेलिना राई, हामीलाई मेलिना राई र अन्जु पन्तको गीतहरू सुन्ने अवसर मिल्छ होला नि हाम्रो दर्शकहरूको लागि पनि? साँचो भएको है मैले पलमा तिमीलाई बिर्सन सक्ने भए, तिमीले खाएको कसम साँचो भएको है मैले पलमा तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन बेर्थे रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन बेर्थे रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो। हजुर ओठे कालो
दिदीको मगनी भइसक्यो मेरै पालो छ आहा दिदीको मगनी भइसक्यो मेरै पालो छ साँच्चीकै मिलिना राईले जस्तै गाउनु हो रेश्मी यहाँको स्वर त हो त्योसँगै तपाईँलाई यस्तो गीत सङ्गीतहरू सुन्दै गर्दाखेरि आफ्नो जीवनसँग नजिक भएको अथवा सबैभन्दा मनपर्ने गीतहरू हुन्छ नि त्यो गीतलाई सम्झाउनु पऱ्यो भने चाहिँ कुन गीतलाई सम्झाउनुहुन्छ यहाँले मलाई चाहिँ मेलिना राईको एउटा पत्थर जे रहेछ भन्ने गीत चाहिँ एकदम धेरै मनपर्छ तपाईँलाई त्यो सायद गुनगुनाउनु पनि हुन्छ होला यहाँले हाम्रो दर्शकहरूको लागि पनि गुनगुनाइदिनुहुन्छ गीतहरूमध्ये यहाँलाई मनपर्ने अथवा यहाँले गुनगुनाइरहनुभएका गीतहरूमध्ये केही गीतहरू हामीलाई अथवा हाम्रा दर्शकहरूलाई सुनाउन सक्नुहुन्छ यहाँले राम्रो स्वर छ यति मिठो गाउनुहुन्छ यहाँले तपाईँले कार्यक्रमहरूमा गीत गाउँदै गर्दा अथवा जसले तपाईँको स्वर सुन्नु भएको छ उहाँहरूले
अरु कसैले हजुरलाई गीत गाउनको लागि अफर गर्नु भएको छ अहिलेसम्म? त्यस्तो कुराकानीहरू भएको छ? धेरैजनाले भन्नुभयो होइन, हाम्रो गायकजीहरूले पनि भन्नुभएको छ, म शब्दहरू लेखिदिन्छु गाउन आउनु भनेर भनिराख्नु भएको छ होइन। तपाईँले चाहिँ किन नगाउनु भएको? म चाहिँ अब म्युजिक सिकेर नै अब नै गाउन एकदम सोचिरहेको छु होइन, अब म्युजिक नसिकी अब जस अलिक सकिन्न होला जस्तो लाग्छ होइन, म्युजिक सिकेर नै एकदम अनुभव भएर नै गाउँछु भनेर सोचिरहेको छु। अब हाम्रा दर्शकहरूले यहाँले म्युजिक सिकेर अथवा एउटा तपाईँ आफ्नै गीत कहिलेसम्म सुन्न पाउनुहुन्छ? अब ठ्याक्कै अहिले भन्न सकिनँ, पर्खाइमा बस्नुपर्छ, पर्खाइमा बस्नुपर्छ, तर त्यो अवश्य पनि आउँछ। हामी कुराकानीको अन्त्यमा पनि छौँ, हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? एकदम अनलाइन टिभी है हेरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्छ होइन, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, अनि भन्न चाहन्छु। हवस्, विशेष धन्यवाद। हस्, धन्यवाद।